कंग्रेस र एमालेको नाटकीय गठबन्धनसँगै माओवादीका सुप्रिम नेता तथा प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्रीको रूपमा तेस्रो इनिङ सकिएको छ भने एमाले अध्यक्ष ओलीको तेस्रो इनिङ सुरु हुँदैछ। चौतर्फी घेराबन्दी सहित अल्पमतमा परेका प्रचण्डले विश्वासको मत गुमाइसकेपछि राजनीतिमा केपी ओलीको उदय भएको छ। उनको तेस्रो इनिङ सुरु हुँदैछ। बालुवाटारबाट विदा भएका प्रचण्ड आफ्नै निजी निवासमा सरिसकेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आइतबार 5 बजेपछि प्रधानमन्त्रीमा नियुक्त गर्ने तयारी राष्ट्रपति कार्यालयले गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई नियुक्त गर्न लागेका हुन्। शपथ भने सोमबार बिहान 11 बजे हुने शीतल निवास स्रोतले बताएको छ। हालसम्म प्रधानमन्त्रीमा ओलीको मात्र दाबी पेश भएको छ। बढ्दो व्यथिति छ, कसरी गर्ने? यो संविधानलाई संशोधन गर्नु पर्यो भनेर त देउबाजीले पनि बोल्नुभयो। उहाँले खालि एउटा समानुपातिक निर्वाचनका कुरालाई लिएर, अरू सबैले पनि उठाइरहेछन्। अब यही बेलामा चाहिँ व्यापक परिवर्तन आवश्यक छ, संविधानको परिवर्तन हुनुपर्छ। किनभने यस्ता मुद्दाहरू धेरै रहिरह्यो भने शासकहरू त खान्छन्, उ गर्छन्, पिउँछन्, उनीहरूलाई केही हुँदैन। जनताले दुःख पाएकै पाए हुन्छन्। देश रहने हो हुँदैन, रहने होइन भन्ने पनि कुराहरू हुन्छ। मैले 16-17 वर्ष अगाडि हाम्रो देशको स्थितिलाई सोमालियासँग दाझेर हेरेको थिएँ। ए, सोमालियातिर हेर्दाखेरि त यहाँका शासकहरूले ए हामी त यिनीहरूभन्दा अलि ठिकै छौँ नि भनेर भन्लान्। तर आज हेर्दाखेरि पनि त्यही छ। सोमालियाको गरिबी, भोकमरी, त्यहाँको भ्रष्टाचार यहाँ पनि छँदैछ। यहाँ चाहिँ के सबैले पानी खान पाएको छन् र जुम्ला उसमा मान्छे नुन र तेलको लागि लाइनका लाइन लागेका छन्। एक एक दिन दिन दुई दुई दिन हिँडेर पनि नुन पाउँदैन। यहाँ के छ? भ्रष्टाचारका कुरा गरौँ भने कति गर्ने? काण्डै काण्ड, काण्डै काण्ड। अफ्रिकी राष्ट्रहरूमा चाहिँ राम्रो किसिमले चाहिँ शासन नभएकाले ठुला खनिज पदार्थ, तेल आदि इत्यादि भएका देशहरू पनि गरिबै छन् आज पनि, किनभने त्यहाँ कुशासनले गर्दा हो। तर शासन राम्रो भयो भने तेल, अरू खनिज पदार्थ, जङ्गल नभएका के अरे देशहरू पनि धनी हुन्छन्, जस्तै सिङ्गापुर, साउथ कोरिया, ताइवान, यिनीहरू त उठ्छन् नि। जापान, जापानसँग के छ? सब चिज बाहिरबाट आयात गरेर चाहिँ बनाएर उ गरेर निर्यात गरेर धनी भयो, होइन? यस्ता देशहरू छन्। त्यसैले शासन आवश्यक छ। हामी कसरी शासित भइसकेका छौँ? यी कुशासक हुन् कि यी असल शासक हुन् त हाम्रा? हामीले विचार गर्ने बेला आएन र कुन ठाउँमा चाहिँ राम्रो भइराखेको छ त? अब राज्यका अङ्गहरूको विषयमा कुरा गरौँ। अब म लामो बोल्दिनँ, धेरै चाहिँ तपाईँहरूलाई दुःख दिन्न। अब राज्यका अङ्गहरूको कुरा गरौँ, कहाँ चाहिँ राम्रो भइराखेको छ र न्यायपालिकाको कुरा गरौँ। ध्रुवजीको अगाडि मैले के व्याख्या गरौँ, धेरै उहाँलाई कति थाहा छ, कति थाहा छ, धेरै आवाज पनि उठाउनुहुन्छ उहाँ। न्यायपालिकाको के दशा भयो 2-3 वर्ष आदि इत्यादि हामी सबैले हेरेका छौँ। सर्वोच्च अदालतको प्राङ्गणमा कुस्ती पो हुने हो कि न्यायाधीश न्यायाधीश बिच अथवा के हो भन्ने जस्तो लाग्थ्यो। जुलुस भएनन् कि, नारा भएनन् कि, होइन, के भएनन्? आज त्यति सम्मानित त्यो सर्वोच्च अदालत, त्यसको अगाडि पुग्दाखेरि मान्छेले मन्दिर अगाडि गए जस्तो यसरी टाउको गरौँ झुहौँ कि जस्तो लाग्थ्यो। त्यस्ता त्यस्तो सम्मानित ठाउँको आज के दशा भएको छ तपाईँहरूबाट छिपेको छ र मैले यसमा व्याख्या गरिरहनु आवश्यक छ र पहिलेका न्यायाधीशहरू सम्झौँ न हामी। धेरै अगाडि हरिप्रसाद, हामी सानसाना राजश्यामजीलाई पनि थाहा होला, हामी त्यहाँ सर्वोच्च अदालत यसो गयो भने न्यायाधीशहरू मुख हेर्न जान्थ्यौँ। त्यसपछिका रत्नबहादुर विष्टहरू, त्यस्ता प्रधान न्यायाधीशहरू, त्यसपछि आएर हाम्रो चाहिँ अहिलेका आएको केही वर्ष अगाडिका त्यस्ता विश्वनाथ उपाध्यायहरू, यस्ता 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 न्याय प्रधान न्यायाधीशहरू भए ऊ भए र त्यो ठाउँ, त्यो मन्दिर, न्यायको मन्दिरको आज के हाल छ? के गर्ने? जनताले उहाँहरू जस्ता चाहिँ कानुनका विशेषज्ञ ज्ञाताहरूले सडकबाट आवाज उठाउनुपर्छ, ए प्रधान न्यायाधीश कहिले बनाउने होस्, किन बनाएनौ भनेर। यस्तो छ हालत। न्यायाधीशहरूको नियुक्ति हुन सक्दैन, यस्तो चाहिँ सम्मानित एउटा संस्था कहाँ पुग्यो त? व्यवस्थापिकाको कुरा गर्नुहुन्छ भने त्यो व्यवस्थापिका हो र? कहिले चल्यो व्यवस्थापिका? ओलीजीले व्यवस्थापिकाले रोकाइरहनु भएको थियो। जनार्दन शर्मा नयाँ अर्थमन्त्री हुनुभयो, पुनर्स्थापना चाहिँ बिल लिएर उहाँ जान खोज्दाखेरि उहाँले जानै सक्नु भएन। करिब करिब कुस्ती खेलेर उहाँले त्यो चाहिँ ऊ गर्नु, कुस्ती खेलेरै मात्र पुग्न सक्नुभयो। तर त्यसपछिको अर्को बजेट ओलीजीले अहिले दया गरिदिनु भयो, पेस भयो र त्यसपछि कहिले चलेको छ सुचारू रूपले? 47 सालको संविधान जो सर्वपक्षीय सर्वदलीय दस्तावेज हो, सहमतिको दस्तावेज हो। माओवादीको निर्मल लामा पनि छन्,
काङ्ग्रेस एमाले राजाका प्रतिनिधि पनि छन्। एउटा अहिले बिना संविधान मुलुक चल्दैन, अब अहिले गणतन्त्रको संविधान आयो भने मुलुक सिद्धि पनि आउँछ, त्यसकारण त्यो आउनै हुँदैन। 47 सुरुवात गरौँ भनेर मैले 67 नै बोलेको थिएँ र स्वर्गीय गणेशदास शर्मा जो बित्नुभयो संविधानविद, यो विपिन कोइरालालाई हनुमान 40 पढाउनुपर्छ, यसलाई आफ्नो सामर्थ्य पनि थाहा छैन भन्नुहुन्थ्यो। खोइ त्यो सामर्थ्य चाहिँ मसित उहाँले के देख्नुभयो भन्नुभयो, कहिलेकाहीँ आत्मग्लानी हुन्छ। अब काङ्ग्रेस सिद्धि हो तब सिद्धि हो भन्ने जान्दा जान्दै कङ्ग्रेसको 15 सदस्य माने भोट मागेँ मैले, केही जो हुन सकिनँ। अब मुलुक सिद्धि आए, अब मुलुक सिद्धि आए, अब बाहिरी इसारामा चाहिँ 12 बजेको गठबन्धन 62-63 आन्दोलन प्रायोजित आन्दोलनमा अब एउटै मुलुकको मियो अनिर्वाचित राष्ट्र प्रमुख, अब राष्ट्र त पनि सिद्धि हुनुभयो लाग्दा लाग्दै जो हुन सकिएन, त्यो पीडा त्यो आत्मग्लानी मलाई छ। अब पछि बोल्दा फाइदा पनि छ नोक्सान पनि छ। अब अर्थतन्त्रको बारेमा डाक्टर रावलले भनिसक्नुभयो होइन, लथालिङ्ग छ, तलब खुवाउने पैसा छैन, तर देश लुटतन्त्र छ। पञ्चायतकालको जिल्ला पञ्चायतमा गाउँपालिकामा तलब थिएन, मिटिङ भत्ता पनि थिएन। आज गणतन्त्रमा सब प्रमुख उपप्रमुख वडा अध्यक्ष तलबी र स्कर्पियो चढ्छन् गाउँमा, कहाँबाट आउँछ? गाउँ गाउँमा सिंहदरबार गणतन्त्रमा उपहार हो भनियो, गाउँ गाउँमा सिंहदरबार जस्तै भ्रष्टाचारको अखडा भएको छ स्थानीय त प्रादेशिकको, यो मुलुकको अर्थतन्त्रले कसरी जान्छ? म त त्यो पार्टीबाट दीक्षित भएर आएको जसको नेता बिपी कोइराला प्रथम निर्वाचित प्रधानमन्त्री 15 हुँदा 2500 तलबाट घटाएर 1500 पारेको, उप प्रधानमन्त्री सुवर्ण शमशेरको 1200, मन्त्रीको 1000, सहायक मन्त्रीको 800, माननीयको 500। म सांसद 51 हुँदा मेरो पारिश्रमिक 59-60, सचिवको 7000 रहेछ, हामीलाई 100 बढाएर पछि 7100 दिएको, त्यो बेलामा मन्त्रीको सांसदको एउटा गरिमा थियो, इज्जत थियो, तलब थिएन त गरिब मुलुकमा धेरै तलब के खोज्यो। म मन्त्री हुँदाखेरि 54 मेरो पारिश्रमिक 85-100, 8-15%ले ट्याक्स तिर्दा मेरो हातमा पर्थ्यो 77-100, अहिले कति छ सांसदको कति छ तलब छ? त्यसैले मेरो भनाइ के भनेदेखि, नागरिकताका सम्बन्धमा जो हाम्रो ध्रुवजीले भन्नुभयो, कानुनका सम्बन्धमा हामी भू राजनीतिक अवस्थितिले गर्दा ठुल्ठुला अरब 1.5 अरब पाउने 2 अरब जनसङ्ख्या भएका छिमेकमा बस्या हुनाले हामी धेरै उदार हुन सक्दैनौँ, हुनु हुँदैन। मैले एकचोटि संसदमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, अन्तिम 55 हिउँदे अधिवेशनमा छोरीलाई अंश दिनुपर्छ भनेर सबै दल मेरो पार्टीले पनि बोलिरहेछ, कम्युनिस्टले पनि, म के बोलिरहनु, यो थाङ्ने कुरा, यो जम्मै दुनियाँ घर भाँड्ने कुरा, मुलुक बिथोल्ने कुरा गर्छ भने पछि तैपनि मैले बोलेँ। अहिलेका राष्ट्रपति हुनुहुन्थ्यो सभामुख मेरो प्रिय मित्र रामचन्द्र पौडेल, मैले धेरै लामो बोलिनँ, सभामुख महोदय म प्रतिगामी विचार राख्न अनुमति पाऊँ, सबैले त अंश दिनुपर्छ भन्नुभएको छ,
अहिले अदालती बन्दोबस्तमा 35 वर्षको उमेर तोकेको छ त्यो धेरै भयो भने 32 त्यति त अदालती बन्दोबस्त एउटा दफा यसो फेर्दै पुग्यो किन म रिजर्भेसन राख्छु भने चीनसित सम्बन्ध सुधार गर्न राजकुमारी भेकुटी दिन सक्छौँ सगरमाथा दिन सक्दैनौँ अयोध्याका राजा राजकुमार रामलाई जानकी सीता दिन सक्छौँ जानकी मन्दिर दिन सक्दैनौँ सम्माननीय प्रधानमन्त्रीको पुत्री सुजाता कोइरालालाई जर्मन नागरिक नर्भस जोस्टलाई दिन सक्छौँ तर जर्मन नागरिकले सम्माननीय प्रधानमन्त्री विरुद्ध अंशको धारा बोलेको हेर्न सक्दैनौँ अंश दिनेपछि नेपाली छोरीका जमिन जोत्न बाहिर आउँछन् नेपाली छोराले बाहिर जोत्न जान पाउँदैन त्यसले भने मैले बोलेको थिएँ त्यस कारण अब यति विशाल शीर्षक छ अब अर्थतन्त्रको कुरामा ढासाले भन्नुभयो कानुनका कुरा नायिकाका कुरा र उकिल साहबले भन्नुभयो म खालि के मात्रै तपाईँलाई भन्छु कहाँ सुरु गरौँ कहाँ अन्त गरौँ यति विशाल विषय छ त्यसो भएको हुनाले अहिले कुशासन छ लुटतन्त्र छ सुशासन छैन भागभन्डा छ अदालत बिथोलिएको छ युनिभर्सिटी थला परिसकेका छ स्कुल कलेजको पढाइ स्तरहीन छ कहाँ शान्ति छ आज चाहिँ उखुका किसानहरू आज मिटर ब्याजीहरू होइन सबै धर्नामा छन् बलात्कार निर्मला पन्त लगायतका कति कुराहरू सबै छन् अब के कतालाई सुधार गर्ने कहाँ हात हाल्ने एउटा विशद विषय छ त्यस कारण मूल चुरो देशको राजनीति अर्थतन्त्र विदेश नीति सबैको मूल चुरो भनेको राजनीति हो त्यो राजनीति ट्र्याकमा आउनुपर्छ राजनीति ट्र्याकमा आउने भने चाहिँ यो अहिलेको संविधान खारेज गर्नुपर्छ 47 पुनर्स्थापना गर्नुपर्छ प्रदेश खारेज गर्नुपर्छ तल्लो निकाय र केन्द्रीय सांसद मात्रै राख्नुपर्छ केन्द्रीय सांसद पनि 150 275 छ अहिले राष्ट्रिय सभा 59 550 प्रदेशको भरि 884 मान नेपालले हैसियत र भूगोल आकार जनसङ्ख्या हाम्रो छैन त्यो खारेज गर्नुपर्छ अर्को बाहिर एजेन्डा बोकेर 62-63 सालमा हामीले राजा फ्याँक्ने काम गऱ्यौँ राजसंस्था त्यो 7 आन्दोलनको एजेन्डा के थियो भने राजाले अधिकार लिएर 61 गरेको कुरा गलत हो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग हो त्यो पनि खास गरिकन गिरिजापेसा कोइरालाको 7 सर्वसम्मत प्रधानमन्त्री गिरिजापेसा कोइराला हुनुभयो मेरो पार्टीको नेता शपथ ग्रहण कसले गरायो राजा ज्ञानेन्द्रले कुन संविधान अन्तर्गत त्यही 47 अन्तर्गत र राजाको पहिलो सन्तान छोरी भएछ भने पनि छोरै चाहिन्छ भन्ने छैन उत्तराधिकारी छोरी पनि हुन सक्ने भनेर 14 क्याबिनेटले पास गर्यो जसमा अमित शेरजी पनि ओलीजी पनि उपप्रधान हुनुहुन्छ त्यसपछि के भयो राजाले 8 घोषणा गर्दा करण सिंह आए विषय दूत भएर भारतका प्रधानमन्त्रीका 7 मानेनन् 11 महाराज राजबाट घोषणा भयो गिरिजाप्रसाद कोइरालाका जे ड्राफ्ट हो हुबहु महाराज राजबाट त्यही घोषणा भयो शान्ति सेनामा ख्याति कमाएर देशको प्रतिष्ठा बढाउन पनि ठुलो योगदान पुर्याएको छ यही कुरा पनि उठ्यो यो सेना घटाउनु पर्छ भन्ने कहाँबाट आयो यस सम्बन्धी पनि हामीले विज्ञप्ति प्रकाश गरिसकेको छ त्यो विज्ञप्ति हामी सबैलाई चाहिँ हामी पठाइला म धेरै लामो कुरा यहाँ गर्न चाहन्न
हामीलाई के लाग्छ भने जब नेपाल हाम्रो आज मात्रै हो नि जुन यो सङ्कटमा जो परेको छ नेपाल यति सङ्कटमा नेपालको इतिहासमा कहिले पनि परेको थिएन जुन किसिमले नेपाल अहिले महासङ्कट या दलदलमा परेको छ यदि 200 वर्ष अगाडिका कुराहरू गरौँ भने 250 वर्ष अगाडि ती कस्ता सपुतहरू थिए जब चाहिँ देशमा गाह्रो हुँदाखेरि इभन त्यो हाम्रो भक्ति थापा 70 वर्षका वृद्धले पनि खुकुरी निकालेर म देशलाई बचाउँछु भनेर निस्किने यो देशमा कस्तो जवान र कस्तो सपुत पैदा भएका थिए आज हामी यति पढाइ लेख्यौँ देश बुझ्यौँ विदेश बुझ्यौँ देशमा यस्तो सङ्कट परिसकेका छ त्यही पनि हामी धेरै बोलिरहेको छैनौँ अशान्त भएछौँ मनमा तर बाहिर खुलेर आइरहेको छैनौँ त्यसो गरेर देशलाई भलो हुँदैन त्यही सोचेर नै हामीले आज यो कुरा हामीले विद्वान व्यक्तिहरूलाई बोलाएका छौँ उहाँहरूको विचार सुन्छौँ उहाँहरूले कसरी सोच्नुहुन्छ यी समस्यालाई कसरी देख्नुहुन्छ र यसको समाधानका बाटो के हुन सक्छन् त्यो कुरामा चाहिँ उहाँले विशेष प्रकाश पार्नुहुन्छ म चाहिँ यस विषयमा यहाँ बोल्न आएको होइन स्वागतको लागि आएको हुँ त्यसैले आज जो देश मैले भने जो सङ्कटमा परेको छ पहिला त भन्थ्यौँ कि हामी यो दुई ढुङ्गाको तरुल हो दुईतिरबाट च्यापेछ गाह्रो भयो पछि भन्न थाल्यौँ चारतिरबाट च्यापियो छ गाह्रो भयो चारतिरबाट च्यापेको छ भने के हो भनेपछि भारत चिन भयो उतातिर अब युरोप आयो धर्म सङ्कट संस्कृति के गाह्रो भयो यताबाट अमेरिका आयो अब भू सन्तुलन हाम्रो चाहिँ डगमगायो अब यी सबै कसरी सम्हाल्ने भनेपछि यो चारतिरबाट चाहिँ नेपाल घेरियो अब म त के भन्छु हामी पाँचतिरबाट घेरिसकेका छौँ तर भन्नुहुन्छ यो पाँचौँ कहाँबाट आयो फेरि अब पाँचौँ भनेको हामी यो जमिनबाट घेऱ्यौँ तलबाट घेऱ्यौँ तलबाट घेरेको मतलब यो धरतीबाट घेऱ्यौँ धरती भनेपछि यो नेपालको कस्तो भने अब हाम्रो कृषि छैन अनाज किनेर खानु पर्यो कल कारखाना बन्द भयो उद्योग छैन इकोनोमिक काम गर्न सकेका छैन देशका जनता बाहिर गएर कमाएर हामीले पैसा पठाइरहेछन् हामी खाइरहेछौँ यस्ता अवस्थामा नेपाल पाँचैतिरबाट घेरिसकेका छ एउटा मात्रै बाटी छ माथि त्यहाँबाट कसरी निकास लिने यही निकासको लागि प्रगति नगरेकन हुँदैन भन्ने हाम्रा विद्वान व्यक्तिहरूले यो कुराहरू बताउनुहुन्छ र त्यही भएपछि त किनभने देशको लागि एकता प्रगति भएपछि रोजगार हुन्छ जनता धनी हुन्छ एकता आउँछ तर त्यसको लागि स्थायित्वको जरुरत छ र स्थायित्व हामीले देखिसक्यौँ यो नेताहरूले जुन किसिमले देश सञ्चालन गर्नुभएको छ देशमा स्थायित्व छैन दिनका दिन सङ्कटका सङ्कट बढिरहेछ त्यस हुनाले त्यो स्थायित्व कसरी आउँछ भनेपछि एक किसिमको जनताको आवाज अहिले म चाहिँ तराईमा घुमेर आइरहेको छु जनताको आवाज के सुनिरहेको छु भने योभन्दा त पहिले नै राम्रो थियो भनेर जनताको आवाज आइरहेछ अब कस्तो हो के हो पहिले चाहिँ राजा थिए राजा हुँदाखेरि स्थायित्व थियो राम्रो थियो अब त भएन त्यसैले देशलाई यदि स्थायित्व दिन सकेनौँ भने फेरि हामी जतिसुकै कल्पना गरेर पनि देश राम्रो हुन सक्दैन गाह्रो हुन्छ अनि अब यी सब कुराहरूको त मैले यो चाहिँ हामी यहाँहरूको स्वागत भाषणको सिलसिलामा चाहिँ आफ्नो मनका कुराहरू राख्यौँ र साथसाथै विश्व प्रवेशको लागि केही बुदाहरू मात्रै मैले पस्केको हो हाम्रो विद्वान व्यक्तित्वहरू जो यहाँ हुनुहुन्छ उहाँले यस विषयमा धेरै धेरै कुराहरू प्रकाश गरेर हामीलाई चाहिँ अझ चाहिँ मार्गदर्शन दिनु हुन्छ जनताले मार्गदर्शन हुन्छ भन्ने आशा लिएको छु म आफ्ना यही शब्दका साथ म आफ्नो यहाँहरूलाई स्वागतको आफ्ना कुराहरू मनका कुराहरू हृदयबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु स्वागतम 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 नीति अध्ययन केन्द्रका अध्यक्ष तथा पूर्व प्रधान सेनापति भइसक्नुभएका थापाज्यू प्रति बिचबिचमा भेट हुँदा मलाई कुरा गर्नुहुन्थ्यो डाक्टर साहब बोल्नु पऱ्यो यसो गर्नु पऱ्यो भन्नुभयो र मलाई धेरै अगाडि नै यसबारे पनि करिब 20-22 दिन अगाडि नै ल है साउनको महिनामा भनेर तोक दिनुभएको थियो 27 गते भन्नुभएको थियो करिब 1 महिनै बाँकी छ यो पक्कै होला र जस्तो लाग्थ्यो तर अब आर्मीको कमान्डर इन चिफ भइसकेको व्यक्ति सज्जन शालीन व्यक्तित्व उहाँले चाहिँ भनेपछि पक्कै हुँदो रहेछ मैले अवसर पाएँ खुसी लागेको छ अब धेरै लामो कुरा त गर्नु छैन तर केही कुराहरू म राख्दैछु अब मलाई त यहाँ केही राम्रा राम्रो छ देशमा अमन चयन छ राम राज्य छ भन्नुपर्ने होला कि भन्ने पनि लाग्थ्यो तर त्यो यो गोष्ठीको चाहिँ ऊ हेर्दाखेरि मलाई लाग्यो कि यो विसङ्गति यो अराजक स्थिति यो लुटपाट यो भ्रष्टाचार काली लाग्दो जुन व्याप्त छ त्यसले गर्दा अहिलेको स्थितिबारे सकारात्मक र राम्रो कुरा बोल्न सक्ने स्थिति नै छैन म एउटा अर्थशास्त्री हुँ
पहिलेदेखि नै अर्थशास्त्र अलिअलि पढेँ देश र विदेशमा पनि र काम पनि त्यसैमा गर्दै आएको हुनाले म तथ्य तथ्याङ्कसहित आफ्ना कुराहरू यहाँहरू समक्ष राख्ने प्रयत्न गर्नेछु। अहिलेका देश लुट्न पड्केका नेता र यी प्रधानमन्त्री मन्त्री के भन्नेहरू हुन्छन् आखिरमा तीन चारजनाले त पालो पालो लुटिरहेछन् मिलेर यो देशलाई, उनीहरूको जस्तो म गफ गर्न चाहन्न। पहिले आर्थिक अवस्थातिर जाउँ। आर्थिक अवस्था कस्तो छ भने आर्थिक वृद्धि दर यो वर्ष यति प्रतिशतले आर्थिक वृद्धि भयो भन्छौँ नि त हामी, जस्तो चिनले विगतमा चाहिँ करिब दुई दशकसम्म 10% आर्थिक वृद्धि दर हासिल गर्यो। त्यो गर्दै क्रममा करोडौँ चिनियाहरूलाई कहाली लाग्दो गरिबीबाट माथि उकास्यो चिनले। अहिले तिन चार वर्ष यता मात्र उसको चाहिँ आर्थिक वृद्धि दर अलिकति तल 5% तल रहन गएको हो, नत्र उसले चाहिँ ठुलो आर्थिक वृद्धि गर्यो। हाम्रो दक्षिणतर्फको छिमेकी भारतले पनि विगतका वर्षहरूमा 8-9% आर्थिक वृद्धि दर हासिल गर्यो र आफूलाई एउटा राजनीतिक शक्ति मात्र होइन विश्वस्तरीय आर्थिक शक्ति पनि म हुँ भनेर चाहिँ प्रस्तुत गर्न लागिराखेको छ। हामीसँग यहाँ के छ त, हामीलाई 5% आर्थिक वृद्धि दर पनि सम्भव भइराखेको छैन। 5% आर्थिक वृद्धि दर भयो भने यहाँ चाहिँ प्रधानमन्त्री अर्थमन्त्री आदि इत्यादिहरूले नारा जुलुस गरेर ठुलो भोजभत्यार गर्नुपर्ने स्थिति छ, सम्भवै छैन। अब जस्तै यही अहिले भर्खरै सिद्धिएको आर्थिक वर्ष 2079-80 कुरा गरौँ, सरकारले बजेटमा 8% आर्थिक वृद्धि दर हासिल गर्छु भनेको थियो, विश्व ब्याङ्क आदि इत्यादिले पनि 4%भन्दा अलि माथि हुन्छ भनेका थिए, मैले पनि लेख्ने क्रममा 4%कै हाराहारीमा हो भनेर चाहिँ भनेको थिएँ। त्यही हामीले भन्दा भन्दै विश्व ब्याङ्कले पनि भन्दा भन्दै पनि सरकारले बाध्य भएर 8% भनिएको ठाउँमा 2.16% अथवा 2% मात्र आर्थिक वृद्धि दर हुने भनेर आफै सरेन्डर आत्मसमर्पण गर्यो अस्तिको आर्थिक वर्षमा। यस्तो छ स्थिति। हामीले अघि यसमा कुरा पनि उठे, उहाँ एम्बेसडर साहबले भन्यो यो स्थिति छ, जम्मै कुराहरू हामीले चाहिँ अरूमा चाहिँ निर्भर भएर चाहिँ उपभोग गर्नुपर्ने स्थिति छ। हामी कृषि प्रधान देश हौँ तर हामी कृषिका सबै चिज किनेर खाइरहेछौँ। व्यापार हुनैपर्छ, किनबेच भएन भने व्यापार हुन सक्दैन, अर्थतन्त्र चलायमान हुन सक्दैन। तर हाम्रो जस्तो चाहिँ टाट पल्टिने स्थिति पनि हुनु हुँदैन, बडो उदेक लाग्दो दिक्क लाग्दो स्थिति छ। हाम्रो देश 170 देशसँग व्यापार गर्छ, त्यसमध्ये 32 देशसँग मात्र हाम्रो चाहिँ के अरे व्यापारमा स्थिति राम्रो छ, अरू सबै देशसँग ऋणात्मक छ। हाम्रो सबभन्दा ठुलो व्यापार घाटा चिन र भारतसँग छ, त यसको लागि हामीले अरूलाई दोष दिने ठाउँ छैन, किनभने व्यापार गर्नलाई त निर्यात गर्नको लागि त उत्पादन हुनु पऱ्यो, केही हुनु पऱ्यो तपाईँसँग पठाउनुको लागि, त के छ त यहाँ केही पनि छैन। भोलि मोदीजीले ल जे जे पठाउँछौ ल सबै सामान पठाऊ के अरे चाहिँ उत्पादन गरेर केही पनि म शुल्क लगाउँदिनँ रोक राख गर्दिनँ भनेर रोकटोक गर्दिनँ, किनभने अरू देशबाट धेरै सामान आयो भने शुल्क बढाउँछन्, भन्सार दरबन्दीहरू बढाउँछन् र अरू नन ट्यारिफ ब्यारियर्स भन्छन्, यो तेरो गुणस्तर भएन, यो भएन, यहाँनिर यस्तो किरा लाग्यो, यहाँनिर यो ऊ भयो भनेर भन्छन्, त्यस्ता केही गर्दिनँ भन्यो भने पनि के छ त नेपालसँग केही पनि छैन। किनभने यहाँ पढे लेखेका चाहिँ महिला पनि हुनुहुन्छ, तपाईँहरू भान्सा पनि चलाइरहनुहुन्छ, म पनि कहिलेकाहीँ मेरो श्रीमतीबाट सुन्छु यति महँगो भयो यो भयो भनेर। तपाईँहरूलाई थाहा छ 1,25,000 टन प्याज हामी चाहिँ हरेक वर्ष विदेशबाट किनेर खान्छौँ। अस्ति सिद्धिएको आर्थिक वर्षमा 16 अरबको फलफुल किनेर खायौँ हामीले। यो कृषि प्रधान देशमा 6,00,000 टन चामल किनेर खाइन्छ वार्षिक। अब के बाँकी छ त भन्नुहोस् त, यस्तो स्थिति छ। कृषि प्रधान देश हौँ हामी, सब चिज किनेर खान्छौँ हामी, पठाउने के त केही छँदै छैन। खुला ल आऊ जे जे पठाउँछु भने पनि यहाँबाट पठाउने हामीसँग सामान छैन, अरूलाई दोषै दिन मिल्दैन। यदि कसैलाई दोष दिने हो भने हामीलाई दोष दिनु पर्यो र त्यो दोष तिनलाई दिनु पर्यो, यी तिन चारजना जसले चाहिँ मिलिजुली पालै पालो यो देशको शोषण गरिरहेछन्, शासन गर्ने होइन। हामी नेपाली शासन गर्नलाई अति सजिला व्यक्ति हौँ हामीहरू,
जस्तो तरिकाले जे शासन गरे पनि हामीलाई हुँदो रहेछ किनभने हामी चाहिँ चुपचापै बसिराखेकै छौँ केही छैन हामीमा हामी दुःख झेलिराखेका छौँ तपाईँहरू आफै भन्नुहोस् यो बर्सातको पानीमा आकाशबाट यति पानी झर्या छ हाम्रा धाराहरूमा कति पिउने पानी दिएको छ सरकारले अरू दिवालियापन भन्नुहुन्छ भने यो देशमा उठेको राजस्वले साधारण खर्च पनि धान्न सकेका छैन 472 अरबको चाहिँ बजेट घाटा चाहिँ देखियो अस्ति सिद्धिएको आर्थिक वर्षमा पाउने 5 के अरे चाहिँ खर्बको बजेट घाटा देखियो देउबाजीले प्रचण्डजीलाई छोडेर जाने बेलामा कर्मचारीको तलब भत्ता खुवाउनलाई विदेशबाट ऋण लिनुपर्ने स्थिति आयो भनेर इमान्दारितापूर्वक बिदा लिनुभयो अब त्यो बढ्दैछ अब कति पुग्ने हो कहाँ जाने हो फाइदा म स्वर काण्ड मचाउन सक्नेले अब चाहिँ अब भविष्यमा यिनै हुन् यही प्रवृत्ति हो यही मनोवृत्ति हो यही आचरण यही चरित्रका छन् त्यसले गर्दा गर्न त गर्ने खालकै हुन् तर नगरौँ भनेर हामी अलिकति हेरौँ अब सजग अब यहाँलाई थाहा छैन एउटा सरकारले गरेको काण्ड अर्को सरकारले खोल्छ अर्कोले गरेको अर्कोले खोल्छ एउटा सरकारमा आयो भने हिजो जसरी भुटानी शरणार्थी काण्ड र गिरीबन्धु टी स्टेटको कुराले गर्दा आज सरकार फुट्या छ फेरि अब सरकारमा एमाले र कङ्ग्रेस गइसकेपछि फेरि क्यान्टोनमेन्टको फाइल खुल्ने हो त्यो सम्भावना देख्नुहुन्छ कि हुँदैन त्यस्तो त्यहाँ क्यान्टोनमेन्टको फाइल चाहिँ खोल्ने चाहिँ सम्भावना भुटानी शरणार्थी काण्ड खोल्यो नि त माओवादीले यसो छ भुटानी तपाईँलाई त्यसमा अलिकति भनिहाल्यो है नक्कली भुटानी शरणार्थीको काण्डको बारेमा म अलिकति भनिदिन्छु एउटा थोरै त्यो के भएको थियो भने नक्कली भुटानी शरणार्थीको काण्ड सुरुवात भएको अमेरिकाबाट हो अमेरिकामा एफबिआईले यस विषयमा छानबिन अनुसन्धान गरेर रिपोर्ट बुझायो त्यहाँको अमेरिकन गभर्मेन्टलाई त्यो रिपोर्ट जस्ता तस्तै चाहिँ नेपाल सरकारले पठाएको तर लामो समयसम्म कयौँ महिनासम्म त्यसलाई अगाडि बढाएन कारवाहीको प्रक्रिया अगाडि बढाएन त्यसपछि राजदूतै दुईचोटि गएको त्यस विषयमा दबाब दिन कारवाही प्रक्रियामा लानको लागि राजदूत अमेरिकन राजदूत आफै गएको छ दुईचोटि अब त्यसरी गएर धेरै दबाब परेपछि अमेरिकन गभर्मेन्टले त्यत्रो चाहिँ छानबिन अनुसन्धानै गरेर पुरै अनुसन्धान सकेर एफबिआईले अनुसन्धान गरेर सरकारलाई बुझाएको रिपोर्ट सरकारले यहाँ पठाएको यिनीहरूले वास्तव नगरेको कुरामा अमेरिकन दबाबबाट त्यो सुरु भएको धेरै नै दबाब परेपछि सुरु गरेको कुरा हो त्यो अब त्यसले गर्दाखेरि के छ भन्नाले भने जुन अब यो दबाब नपरेको भए त यसलाई चाहिँ मजाले यिनीहरूले नगर्ने रहेछ नि त दबाब नपरेको भए नकली भुटानले शरणार्थीमा काण्डमा हात हाल्ने थिएन भन्ने कुरा त बुझ्यो हात हालिसकेपछि नि देख्नुभयो नि त ठुलाबडालाई जोगाउनलाई हेर्नु त सबै लागे ठुलाबडालाई जोगाउन माथिल्लो तहकाले जोगाउन सबै लागेको छ नि त्यो पनि हेर्नु न त्यसले गर्दाखेरिमा यो अब अहिले चाहिँ मतलब के छ भने यो उसलाई चाहिँ मतलब धेरै नै अब अचाक्ली गर्यो माओवादीले साह्रै नै गर्यो भने देखाउनलाई उसले तर्साउनलाई त्यो फाइल खोल्ने भनेर तर्साउलालाई हात हाले जस्तो गर्ला यो के क्यान्टोनमेन्टको लडाकुको नाम निकास भएको रकम कति 27 अरब जति ठाडै हजम गरेको छ यो चाहिँ कृष्णबहादुर महराले त ठाडै लिएकै देखिन्छ अब त्यसरी गरेको चाहिँ यो केसमा अब यो चाहिँ भनौँ बाबुराम भट्टराईजी आफै बोलिरहनु भएको छ नि चाहिँ बुढे गण्डकीमा 9 अरब यिनीहरूले हजम गरेको प्रमाण मसँग छ भनिरहनु भएको छ यो क्यान्टोनमेन्टको लडाकुको चाहिँ निकासा लडाकुको नाममा निकासा भएको रकम यिनीहरूले बिचैमा सोझै हजम गरेको भनेर बाबुराम भट्टराईजी आफै बोलिरहनु भएको छ तर यो चाहिँ तपाईँले भने जस्तो बढी एक्सपेक्टेसन नराखौँ बढी आशावादी नहौँ यो चाहिँ वास्तवमा यिनीहरू अब माओवादीले साह्रै गर्यो भने मात्रै खोल्लान् होइन भने खोलिहाल्दैन अब पछिल्लो 15 वर्षलाई तपाईँले निहाल्दाखेरि 13 पटक सरकार परिवर्तन भएको छ अब 14 पटकको प्रक्रियामा गइरहेछ भनेपछि औषधमा हेर्दाखेरि 4.5 महिनाको पिरियडमा एउटा सरकार बदलिँदो रहेछ होइन नेपालमा यो अस्थिरता के का लागि अब स्थिरता र संविधान संशोधनको लागि अब बनाएको छ नि त अब बन्ने सरकार संविधानै संशोधन भनेपछि हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक भए जस्तै मुखौटा एउटा भित्री आवरण अर्कै छ नि त एकदम यिनीहरू पहिलेदेखि नै कस्ता छन् किन यस्तो धाँधली गर्छन् यिनीहरू स्वभाव चरित्र नै कस्तो छ भने यिनीहरू डबल स्ट्यान्डर्डवालाहरू हुन् ढोङ्गी पाखण्डी आडम्बरीहरू हुन् यिनीहरू चाहिँ भित्रभित्र चाहिँ एकथोक गर्ने बाहिर बाहिर ठुल्ठुला गर्ने आदर्शको कुरा गर्ने बाहिर एकथोक भन्ने भित्र अर्थोक गर्ने यस्तो डबल स्ट्यान्डर्ड द्वैत चरित्र यो के अरे ढोङ्गी पाखण्डी आडम्बरीहरू हुन् नि त यिनीहरू त्यसले गर्दाखेरि तपाईँले भने जस्तो
फेरि अर्को कुरा चाहिँ के छ भनेदेखि अब जब जब स्वार्थको चाहिँ मतलब स्वार्थलाई केन्द्रबिन्दुमा राखेर तपाईँ चल्नुहुन्छ व्यवहार गर्न थाल्नुहुन्छ त्यो व्यवहार कति ठिक छ भन्नुहोस् न तपाईँको चाहिँ क्षुद्र स्वार्थलाई चाहिँ केन्द्रबिन्दुमा राखेर तपाईँले त्यो आफ्नो स्वार्थभन्दा माथि उठेर राष्ट्रको चिन्तनमा राष्ट्र निर्माणमा राष्ट्रको भविष्य निर्माणमा बृहत्तर हितमा चाहिँ आफ्नो स्वार्थबाट माथि उठेर गर्ने कुरा पो एउटा हुन्छ त यहाँ फेरि अर्को कुरा चाहिँ राजनीति पनि के भयो त राजनीति पनि तपाईँको चाहिँ सैद्धान्तिक आधारभूमि छोडिसक्यो नि धेरै उहिलै छोडिसक्यो नि राजनीतिले जब सैद्धान्तिक आधारभूमि उहिलै छोडिसक्यो त्यो विचारको राजनीति छोडिसक्यो सैद्धान्तिक आधारभूमिमा टेकेर राजनीति चल्दैन अनि अब विचारको राजनीति छोडिसकेपछि त्यो राजनीति व्यापार मात्रै हुन्छ व्यापार मात्रै हुन्छ जब राजनीतिले विचार छोड्छ त्यसपछि राजनीति व्यापार मात्रै हुन्छ व्यापारमा नाफा घाटा जोड घटाउ हिसाब किताब नाफा घाटाको कुरा मात्रै हुन्छ नाफा नोक्सानको कुरा मात्रै हुन्छ अहिले त्यही भइरहेछ अहिले जब राजनीतिले विचार छोडिसकेपछि राजनीति चाहिँ व्यापार भएको हो व्यापारमा नाफा घाटा हुनु जोड घटाउ नाफा नोक्सान आफ्नो हिसाब आफ्नो नाफाको त्यही हेरेर चल्ने हुनाले यो जुन तपाईँले भन्नुभयो यो हुनु स्वाभाविक हो भनेपछि अब संविधान संशोधनको प्रक्रियामा जान्छ देश संविधान एउटा दल दुईवटा दलले चाहेर संविधान संशोधन हुन्छ दुईवटा गाह्रो छ संविधान संशोधनको किन गाह्रो छ भनेदेखि तपाईँको राष्ट्रिय सभामा यिनीहरूको अझै पनि दुई तिहाई पुग्दैन राष्ट्रिय सभामा संशोधन गर्दा त फेरि भोलि भएन माओवादी विपक्षमा उत्रला विपक्षमा पाउला एकदम उनीहरू यही विषयलाई लिएर जान्छन् यो विषय अब यो संविधान संशोधन यिनीहरूले विषय उठाउँछन् माओवादीहरूले उठाउने एक नम्बर विषय नै यही हुन्छ यो चाहिँ के छ भने यिनीहरूले यी प्रतिगमनमा लान लागे पुरातन पन्थीहरू यिनीहरूले ब्याग गियर लगाए ल हेर्नुहोस् हामी चाहिँ अग्रगमनतिर जानुपर्ने भन्ने भोलि हेर्नुहोस् मैले फलानाले यो भनेको थिएँ भने भने हुन्छ यिनीहरूले बोल्ने भाषा नै यही हुन्छ हेर्नुहोस् शब्द नै यही हुन्छ यो भन्दै हिँड्छन् अनि त्यसपछि हामी पहिचानवादीहरू एकजुट हुनु पऱ्यो नत्र भनेदेखि त हाम्रो आजसम्मको उपलब्धि यत्रो चाहिँ हाम्रो बलिदानको उपलब्धि जम्मै चाहिँ मात्रै यिनीहरूले सिद्ध्याउने भए होइन भने सिद्धिने भयो हाम्रा चाहिँ मात्रै बलिदान यत्रो बलिदानबाट प्राप्त भएको यत्रो महान उपलब्धिहरू हेर्नुहोस् जोगाउनु पऱ्यो लौन पहिचानवादीहरू पनि आउनु पऱ्यो भनेर यिनीहरू मान्छेको त्यो संवेदनशीलतालाई उकास्ने उत्तेजित गराउने त्यसैलाई चाहिँ भजाउने त्यसैलाई क्यास गरेर हेर्नु होला अब भोलिदेखि नै सुरु हुन्छ यसरी सुरु हुन्छ उनीहरूको आन्दोलन एकातिर सुरु हुन्छ हाउसमा पनि त्यही हिसाबले उनीहरू प्रस्तुत एकदम न्यु खोजेर अत्तो थापेर चाहिँ मात्रै उनीहरू एकदम खराबभन्दा खराब चाहिँ राजनीतिमा चाहिँ उनीहरू उत्रिन्छन् त्यो उत्रिन्छन् भनेपछि प्रचण्डको चरित्र कस्तो पाउनुहुन्छ तपाईँले यसो होइन तात्कालिकतामा कस्ता पात्र हुनुहुन्छ राजनीति खेलाडी त हुन् तर कस्तो भने दूरगामी हिसाब किताब गरेर दूरगामी सोच राखेर यो अहिले गरेको कर्मले पछिसम्म के असर पर्छ पछिसम्मको हिसाब गर्दैनन् अहिले तत्कालको फाइदा हुने भयो भने तत्कालको फाइदा हुन्छ भने जे पनि गर्छ तत्कालको फाइदा हुन्छ भने उनी राजा ल्याउनु पनि तयार छ एकदम आफूलाई कट्टरपन्थी गणतन्त्रवादी अवसर मिल्यो अथवा उनको पक्षमा केही मिल्यो भने राजा ल्याउनु पनि तयार छ गर्छन् अनि उनले चाहिँ कुरा कसरी रफु गर्छन् मिलाउँछन् कसरी त्यसलाई मिलाउँछन् भने अब यहाँ यसो भयो यस कारणले यो चाहिँ वास्तवमा यिनीहरूले यसो गर्न लागेको कुरालाई रोक्नको लागि अरू चाहिँ मात्रै अन्तिम हिसाबले विदेशीको आक्रमणबाट अनि विदेशी शक्तिहरूसम्म लागेको देखिहाल्नु हो अब यो भन्दै हो तपाईँले भनेको कुरो ट्याक्कै यो मैले भन्नु पनि तपाईँले भन्नुभयो ट्याक्कै त्यही गर्छन् गर्ने नै हुन् त्यसरी जान्छ अब भनेपछि प्रचण्डले अब उथलपुथल गराउन सक्लान् कि सक्दैनन् तेस्रो दल भएर पनि प्रधानमन्त्री बने डेढ वर्ष चलाए अब उनको रोल कस्तो हुन्छ उथलपुथलै चाहिँ होइन हङ्गामा चाहिँ गर्छन् उथलपुथल चाहिँ अब किन गर्न सक्दैन भने मैले सुरु काङ्ग्रेस फन्ड आउने लाग्लान् लाग्न त लाग्यो नि अहिले लागिराखेकै छ नि शेखर गौतम थापा अहिले विरोधमा उत्रिसके विरोधले नेतृत्व गर्दैन अब प्रकाश मान्छेले कांग्रेसको नेतृत्व उसलाई उप प्रधानमन्त्री दिएन भनेर उनले मजाले सरकारमा जान्न भनेर हतिदिए भन्न थालिसके तपाईँको झन् होइन लाग्न त लागिसक्यो नि झन् ऊ त शेखर कोइरालासँग त छ नि अहिले शेखर कोइराला प्रचण्डको 24 घन्टामा 7-8 घन्टा झन् च्याप्टे सँगसँगै छ नि अहिले शेखर कोइराला र प्रचण्ड एक ठाउँमा छन् सधैँ दिनदिनै घन्टौँ समयमा उनीहरू दिनदिनै भेटिरहेछ भयो के हो त त्यो भनेपछि त्यहाँ उनीहरूले उनीहरू त्यहाँ खेलोमेलो गर्नमा यो राजनीति खेलाडी हुन् नि प्रचण्ड त्यसले गर्दा त्यो गर्छन् गर्न थालि नै सकेका छन् कि गर्न थालि नै सकेका छन् तपाईँले भने जस्तै त्यहाँदेखि पार्टी फुटाएर हुन्छ कि तपाईँ देख्नु भएन त्यो चाहिँ अस्ति चाहिँ मतलब नेपाली काङ्ग्रेसले यो गठबन्धन भत्काउन लाग्दाखेरिमा अब यो जसपालाई नै ब्रेक गराएको जसपालाई फुटाएको चाहिँ प्रचण्डले होइन
गर्छन् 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 र त्यो चाहिँ वास्तवमा के छ भन्नाले भने यो उसलाई मिलाउँछन् आफ्नो चाहिँ अब एकजुट हुन्छन् यो यो माओवादीबाट फुटेर गएका टुक्रा टाक्रीहरू सबै सम्मेल्छन् सबै चाहिँ टुक्रा टाक्री बटुली कति राम्री पुतली अब चाहिँ फेरि पुराना माओवादीहरू एक ठाउँमा आउने सम्म ल्याउँछन् ल्याउँछन् र अनि यो उसलाई माधव कुमार सबै सबैले ल्याउँछन् एउटा बाबुराम भट्टराईजी अलि बढी बाङ्गिया हुनाले उसलाई उसलाई पनि सम्झाएर ल्याउँछन् उसलाई पनि सोझाएर ल्याउँछन् ल्याउँछन् बाबुराम भट्टराईजी अलिक बढी नै टाढिया छन् टेढिएका छन् त्यसलाई पनि सम्झाउँछन् अरू त आइ नै हाल्छन् अहिले आउन गाह्रो पर्ने बाबुराम भट्टराईलाई कसरी मनाउला मनाउँछन् त्यो पनि माधव कुमार नेपाल त उनकै खल्तीमा छन् माधव कुमार नेपाल त त्यसले गर्दाखेरि यी सबै एकजुट भएर एकजुट गराउँदै हङ्गामा गर्नेसम्म काम नै अत्तो थाप्न सक्छ होइन अत्तो थाप्ने त हो नि गर्ने नै अत्तो थाप्ने हो न्यु खोज्ने हो अब न्यु खोज्ने हो र जनतामा पुरा भ्रम सरण सिपालो छन् यिनीहरू हो कि पारेर हो कि अरे भनेर अब यिनीहरूले त सिद्ध्याउने भए हाम्रो चाहिँ यत्रो उपलब्धि सिद्ध्याउने भए यत्रो बलिदानबाट प्राप्त उपलब्धि सिद्ध्याउने भयो भनेर अनि त्यहाँबाट जनतामा गएर हो कि अरे भने पार्न पनि सक्ने खालको छन् यिनीहरू भनेपछि अब स्थिरता सम्भव देख्नुहुन्छ कङ्ग्रेस एमालेबाट स्थिरताको लागि के छ पहिला भन्नाले भने स्थिरता बार्गेनिङ हुने फेरि लभिङ स्थिरताको सम्भावना चाहिँ कहाँनिर हुन्छ भन्नाले भने पहिला उनीहरू आफै स्थिर हुनु पऱ्यो आफै आफै स्थिर हुनालाई भित्रैबाट शुद्धिकरण हुनु पऱ्यो पवित्रकरण हुनु पऱ्यो एकदम कञ्चन भएर आउनु पऱ्यो यस्तो के छ भने चाहिँ गन्दा घिन लाग्दा यस स्वार्थका स्वार्थको स्वार्थलाई राखेर भित्र स्वार्थ राखेर कपट राखेर बाहिर बाहिर चाहिँ मिठा मिठा कुरा गर्यो भने यो चाहिँ वास्तवमा तपाईँले भनेको आशा गर्न सकिँदैन तर यदि उनीहरू कञ्चन भएर आउने हो भने आफ्नो चाहिँ स्वार्थ नराखेर आउने हो भने मालाफाइट इन्टेन्सन नराख्ने हो भनेदेखि चाहिँ मजाले अहिले त ठुलो अवसर छ नि त यिनीहरूलाई त ठुलो अवसर छ र अनि त्यो हङ्गामा पनि काम लाग्दैन यिनीहरूले सही काम गर्दै गयो भने सफा काम गर्दै गयो भने होइन पवित्र हिसाबले काम गर्दै गयो भने त्यो हङ्गामा गर्नेहरू त्यत्तिकै सिद्धिन्छन् सिद्धिन्छन् छ महिनामै सिद्धिन्छ यदि यिनीहरू ठिक ठाउँमा ठिक ढङ्गले सही ढङ्गले इमान जमान ठक्का साथ पवित्र हृदयले एकदम शुद्ध विचारले कञ्चन भएर कहीँ लोभ लालच नगरेर स्वार्थको गन्ध कहीँ नदेखि नै गरेर स्वार्थभन्दा माथि उठेर यिनीहरूले काम गर्ने हो भने नि काङ्ग्रेस एमालेले काम गर्ने हो भने यहाँ अर्कै हुन्छ हेर्नुहोस् स्थिति अर्कै हुन्छ त्यो हङ्गामा गर्नेहरू छ महिनामा परास्त हुन्छ लत्रिन्छन् थल पर्छ सिद्धिन्छन् सिद्धिन्छन् हेर्नुहोस् त्यसले गर्दाखेरि पनि यिनीहरूको चाहिँ यिनीहरूमा भर छ यिनीहरूले चाहिँ कतिसम्म आफूलाई त्यसरी बनाउन सक्छन् यिनीहरू शुद्धिकरण गर्नु पऱ्यो आफूलाई शुद्धिकरण गर्नु पऱ्यो आफ्नो चाहिँ दूषित विचारहरू त्याग्नु पऱ्यो स्वार्थहरू त्याग्नु पऱ्यो यो चाहिँ वास्तवमा यो अहङ्कारका खेलहरू पनि छोड्नु पऱ्यो यो चाहिँ यो जाल झेल कपट दाउपेजका खेल पनि छोड्नु पऱ्यो जेल झाल जाल झेल छल कपटहरू छोड्नु पऱ्यो अनि त्यसपछि शुद्ध हिसाबले शुद्ध काम गर्दै गयो भने यिनीहरूले यो हङ्गामा गर्ने प्रचण्ड मार्गहरू छ महिनामा लत्रेर जम्मै हराउँछन् अनि त्यसले गर्दाखेरिमा यसैमा भर पर्छ जम्मा जम्मै यसैमा भर पर्छ यिनीहरूले कतिको इमान जमान देखाउन सक्छ अब समरी गर्नुहोस् प्रचण्डको डेढ वर्षको कार्यकाल कस्तो भयो उनको कार्यकाल छ सफल कि असफल एक किसिमले एउटा कुरामा चाहिँ अहिले चाहिँ मूल्याङ्कन गर्नुपर्छ त्यो भ्रष्टाचार काण्डका फाइलहरू खोले चाहिँ नारायण काली श्रेष्ठले धेरै दह्रो स्ट्यान्ड राख्नुभयो नारायण काली श्रेष्ठले कार्यान्वयन भएन नि त खोलेर मात्र के भयो त कारवाही भएन केही भएन होइन तर त्यति खोल्नु ठुलो कुरा होइन खोल्नु पनि ठुलै कुरो हो खोल्नु चाहिँ प्रक्रियामा ल्याउनु कानुनको दायरामा प्रक्रियामा कारवाही प्रक्रियामा आउनु पनि ठुलो कुरो हो कि प्रक्रियामा आइसकेपछि त त्यो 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 कुरा त अब आयो नि त जिउँदै त्यो त आयो नि अगाडि चाहिँ म चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा स्वरूपमा आइसक्यो नि त स्वरूपमा आइसक्यो एउटा उसमा आइसक्यो त्यो के अरे हाम्रो सिस्टमको चाहिँ एउटा फिगरमा आइसक्यो देखिने गरेर आइसकेपछि त्यो क्लियर पिक्चर आइसक्यो तपाईँको चाहिँ मूर्त रूपमा आइसक्यो त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ कारवाही प्रक्रियामा आउनु पनि ठुलो कुरो हेर्नुहोस् यहाँ त प्रक्रियामा आउनै नदिने पहिले नै दबाउने पहिले नै छिपाउने लुकाउने अँध्यारो कुरामा प्रक्रियामा आउने प्रक्रियामा आउनु भने एक इष्ट अगाडि नै हो त्यो त्यसले गर्दाखेरिमा नारायणकाली श्रेष्ठको पालामा जुन चाहिँ मात्रै उहाँले धेरै स्ट्यान्ड लिनु भएको छ धेरै स्ट्यान्ड लिएर चाहिँ गर्नुभएको छ ती कारवाही प्रक्रियामा ल्याउनलाई पनि र अहिले पनि वास्तवमा चाहिँ कतिपय भइराखेका देखिन्छ र गर्न लागेको त देख्यो नि तपाईँको चाहिँ हाउसमा आजभन्दा चाहिँ 12-13 दिन अगाडि रवि लामिछानेले हाउसमा रोस्टरमा उभिएर जुन भन्नुभयो अब यहाँ चाहिँ हामीले ठुल्ठुला काण्ड ठुल्ठुला काण्डका चाहिँ 25 ठुल्ठुला काण्डको फाइल हामीले हेरिसकेका छौँ अब त्यसलाई चाहिँ मात्रै के छ भने छानबिन अनुसन्धान तथ्यको गहिराईमा पुगेर तथ्य प्रमाणहरू कलेक्सन गर्नको लागि चाहिँ मात्रै उच्चस्तरीय चाहिँ शक्तिशाली भनेको छ शक्तिशाली आयोग हामीले बनाउँदैछौँ जसले चाहिँ यसको चाहिँ यो भ्रष्टाचारको छानबिन गरेर तथ्य पत्ता लगाउँछ गहिराईमा पुगेर तथ्य ल्याउनेछ र त्यो तथ्यको चाहिँ फाइल चाहिँ अख्तियार भएका
फर्दर कारवाहीकोलाई अख्तियार पठाउने भनेर जुन घोषणा गर्नुभयो त्यो घोषणादेखि त झन् तर्स्याएको छ त। त्यसले गर्दाखेरि म के छ भन्नाला भने यो चाहिँ मात्र यी कामहरू चाहिँ मात्र अब अहिलेको सरकारले अब गर्दैन त्यसले गर्दाखेरिमा यो डेढ वर्षको चाहिँ कार्यकालमा चाहिँ यो मूल्याङ्कनमा लिनुपर्ने विषय चाहिँ यो चाहिँ हो। अरू अर्को कुरा के देखियो भन्नाला भने प्रचण्डजीले चाहिँ जुन आफ्नो चाहिँ आफ्नो पोर्टफोलियो सम्हालिराखेका मन्त्रीहरूलाई धेरै बढी हस्तक्षेप गर्ने धेरै बढी ग्याक्ने धेरै बढी हस्तक्षेप नगर्दा भएन, नत्र भने नारायण काजी श्रेष्ठले त्यति गर्न कहाँ सक्थे त त्यहाँदेखि यदि प्रचण्डले हस्तक्षेप गरिरहेको भए हस्तक्षेप गर धेरै चरको हस्तक्षेप नगर्ने रहेछन् जसले गर्दाखेरिमा मन्त्रीहरूलाई काम गर्न दिएको पनि देखियो र अनि केही चाहिँ काण्डका चाहिँ फाइलहरू जुन खुल्दै गयो। अब हेर्नुहोस् न अहिले तपाईँको चाहिँ अहिले देखिराख्नु भएको छ अहिले एक डेढ महिनादेखि हप्तै पछि सहकारीका चाहिँ त्यो घपलाबाज गर्नेहरूलाई त्यो अपराधीहरूलाई चाहिँ हप्तै पछि अदालत लगिरहेको छ हप्तै पछि भनेपछि यो भइरहेको छ अलिअलि हुँदैन भएको होइन भएको छ तर चाहिँ वास्तवमा के छ भन्नाले भने यसलाई चाहिँ हामीले मूल्याङ्कनमा लिएका छौँ डेढ वर्षको कार्यकालको चाहिँ उसमा होइन भनेदेखि त अब यो चाहिँ के छ भने क्षेत्र पार्टीहरूको टुक्रा टाक्रा पार्टीहरूको उनीहरूका चाहिँ फरमाइसी उनीहरूका नियम उनीहरूको अत्त थपाई उनीहरूलाई मिलाउँदै मनाउँदा मनाउँदै उनीहरूलाई फकाउँदा फकाउँदै बितेछ त्यसले गर्दाखेरि हेर्नुहोस् न अब यहाँ कतिचोटि चाहिँ यहाँ मन्त्रीमण्डलहरूमा कति फेरबदल गरिरहनु पऱ्यो यो डेढ वर्षमा कति फेरबदल गरे हेर्नु त त्यसले गर्दाखेरिमा उहाँलाई काम गर्न पनि सजिलो चाहिँ थिएन। तैपनि के छ भन्नाले भने उनले नारायण गाई श्रेष्ठलाई काम गर्न दिए रवि लामी छानेललाई पनि अब काम गर्न दिएकै भन्नु पऱ्यो गरिरहेको थियो र उनले धेरै हस्तक्षेप नगरे हुनाले यो चाहिँ मूल्याङ्कनको विषय बनाउनुपर्छ। यसो अन्तिममा के भन्न चाहनुहुन्छ जान्दै नेपाली जनता होइन नेपाली जनता जागरुक भएको म खुसी छु। दुई वर्षदेखि हेरिरहेको छु बालनहरूलाई चाहिँ त्यसै आएका होइनन् जनता जागरुक नभए भए बालनहरू जस्तो किन आउँथे र उतातिर गोपाल हमालहरू आइरहेका छन् तपाईँको चाहिँ हर्क साम्पाङजीको चाहिँ मात्र त्यो त अब के छ भने उहाँ पनि वास्तवमा लोभलाल त गर्नुहुन्न कर्मवीर पनि हो कर्मशील पनि हो तर चाहिँ मुख चाहिँ असाध्यै छुच्छु फेरि चाहिँ जातीय विद्वेषको जहर घोल्ने काम चाहिँ उहाँले नगरे हुन्थ्यो यो चाहिँ मान्छेका धर्म आस्थाहरूमाथि चाहिँ त्यहाँनिर प्रवेश उहाँले नगरे हुन्थ्यो त्यहाँनिर प्रवेश नगर्ने यो जातीय विद्वेषको जहर घोल्ने काम उहाँले नगरे हुन्थ्यो बोली वचन त्यो क्षुद्र बोली वचन उहाँले नबोले हुन्थ्यो अहङ्कार नदेखाए हुन्थ्यो उहाँको बोली वचनको क्षुद्रता देखेर मान्छे आजित भइसक्यो त्यति नगरेदेखि त हर्क साम्पाङजीले लोभलाल त गरेन कर्मशील छ कर्मवीर छ तर त्यो अर्को पाटो चाहिँ अलिक घिनलाग्दो भयो नत्र भनेदेखि अहिले मान्छे जनताले जाने मान्छेहरू खोजी ल्याउन थाले अब सागर ढकाललाई त्यत्रो 13,000 भोट आएको डडेलधुरामा त्यसलाई चान्चुने नसम्झनुहोस् डडेलधुरामा कहाँको कहाँको एउटा केटो जाने मजाले फुत्त गएर पाँच औँता अगाडि फुत्त डडेलधुरा पसेर 13,000 भोट ल्याउनु भन्ने चान्चुने कुरा हो त्यहाँदेखि भनेपछि जनता जागरुक भएको प्रमाण हो त्यो। त्यसो हुनाले मैले दुई वर्ष यतादेखि देखिरहेको छु जनता चाहिँ धेरै बुझ्ने भइसकेका छन् अझै बुझ्नु पऱ्यो र चाहिँ मतलब यस्ता सागर ढकाल जस्ता बालेन जस्ता गोपाल हमाल जस्ता सबैले खोज्ने अब आफ्नो गाउँ टोल आफ्नो समुदाय हरेक ठाउँबाट खोज्ने उठाउने 1300 जति बालेन जस्ता 1300 जति भएदेखि त सबै 753 मेयर पनि तिनीहरू भइहाले तपाईँको चाहिँ हाउसमा पनि त्यो बालेन जस्तैहरूले भरिन्छ 1300 जति चाहिँ हामीले चाहिँ जिताएर पठाउने हो भने स्थानीय तहको मेयर र चाहिँ प्रतिनिधि सभामा गरेर 1300 जति मेयर 753 त्यसपछि चाहिँ मात्रै हाउसमा बालेन जस्ता गरे 1300 पठाइदिने हो भनेदेखि अनि देश चाहिँ कायापलट हुन्छ सुध्रिन्छ सङ्लिन्छ स्वस्थ राजनीति हुन्छ ट्र्याकमा जान्छ गतिशील हुन्छ र यो राष्ट्र अर्कै हुन्छ। त्यस हुनाले जनतालाई आह्वान गर्न चाहन्छु कि अब सबैले टोलबाट बालेन खोजौँ सागर ढकालहरू खोजौँ गोपाल हमालहरू खोजौँ यही नै मेरो अनुरोध यही नै मेरो अपिल छ। ठिक छ समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद नमस्कार।